लाई चाहिँ हामीले चाहिँ यसो अब हुन्छ नि त्यो क्वेसनहरू भनौँ न क्वेसनहरू अनि प्रश्नहरू यसो यताउता गर्नेछौँ र तपाईँहरूलाई तिनै लिएर जानेछौँ मजाले घरमा बुझ्नु बस्नुहुन्छ होइन त्यही कारणले गर्दाखेरि माथि नै जाँदैछौँ कलिलो कस्तो मान्छे कति चिटिक्क पर्ने हो क्या अनि कुलेको मकै कहिले कहिलेको मकै आज भाँचेको मकै हो र हिजो भाँचेको उसिनेको हिजो अहिले तताएर खाएको दाँत देखाउनु त बुझ दाँत देखाउनु त मकै मकै खानु दाँत देखाउनु न छैन मकै छैन दाँत छैन दाँत छ तर भए दाँत छैन है बुझ यसरी हो घरको बाजे नि बोजू कस्तो हुनुहुन्छ म यसको माउलो बाजे बोजू चाहिँ चम्बु थियो नि कहीँ नभएको कति गर्नु त टाउको दाँत छैन के दाँत दाँत छैन बोजूको पिन्ठान दाँत ल ठिकै छ नि त हो घरको बाजे चाहिँ घरको बाजे त्यस्तै थियो नि सोधो लाटो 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 नै गप्ठ्यारो आइएमआई यो नाति यो नाति त के भन्छ के जस हाम्रो बाजे हामीसँगै थियो होइन बाजेको नाम चाहिँ के हो बुझ्यो हाम्रो त्रमबहादुर गुरुङ ए हाम्रो बाजेको नाम प्रेम बहादुर रहेछ त्यही भएर प्रेम गरेको रहेछ क्या हजुरसँग भने कि तर बाजेसँग प्रेम त हामीले त बुझ एकचोटि सामकुसीमा पिङ्की कागीले चाहिँ तापके ल्याउँदाखेरि कालो तापकेलाई चाहिँ रगडी रगडी सेतो कसले बनायो बुझु ए होइन त भाडो पनि त्यस्तै हो नि त बुझु ए भरे भाँडै कालो रहेछ अझै त थाहा छैन बोजूलाई पछुरोमा पानी पऱ्यो रुझे मात्रै भिजिन गप्ठ्यारो लचपुरा गऱ्यो सुने मात्रै बुझिन भन्छ नि त बोजूले अब कानी सुन्दैन झन् अब त पहिला सुने त कुरै बुझ्दैन थियो के कुरो गर्नु नातिनी खोइ त भएन नि त्यहाँ कहाँ त्यहाँ अब त्यहाँ बस्यो होइन त्यहाँ अट्दैन नि त हो कहाँ अनि तपाईँ पनि छ नि म पनि छु यतापट्टि हात हल्लाउनु नि म हो तँ त्यहाँ आउँछ त म यहाँ म पनि आउँछु भित्र मात्रै खिच्छ कति बिना आउँदो हो त भनेको छ क्या यसमै यता ठुल्ठुलो मुभीहरू बनाउँछ नि जस्तै मुभीहरू अनि त्यो पिक्चरहरू क्या फिल्म फिल्महरू अनि त्यो टेलिफिल्महरू हेर्नुहुन्छ नि हो यस्तैबाट गर्ने हो क्या यस्तैमा बनाएर अनि टिभीमा चाहिँ उनीहरूले रेकर्डिङ हालिदिने हो क्या त्यहाँ जति पनि अर्छ धेरै अर्छ मान्छे यहाँ
Okay, the